म चाहिँ यति बेला ठ्याक्कै इटेरीबाट अलिक परतिर जाँदैछु हाइवेको बाटो विराटनगरतर्फ। यो बाटोमा चाहिँ डिम गर्ने चलन छैन। अनि यो अगाडि यो जुन चाहिँ गाडीले साइडमा चाहिँ बत्ती सिधै पछाडिको गाडीको आँखामा लाउने गरी के बालेको हो यो। र यति बेला चाहिँ म विराटनगरको गेटबाट भित्र एयरपोर्टतर्फ छिर्दैछु र 8 बजेको फ्लाइट हो। म 45 मिनट अगाडि नै आइपुगेको छु हाम्रो दाइलाई लिनलाई। म चाहिँ भान्सोकमा आइपुग्दाखेरि साह्रै भोक लाग्यो र मैले चाहिँ भोक लागेको कारणले गर्दा त्यहाँ चाहिँ भेज मोमो खाने एउटा सोच बनाएर गएँ र त्यहाँनिर चाहिँ अकबरे खोर्सानीको अचार लास्टै पिरो रहेछ। 1.5 प्लेट मोमो खाएर आएको। 3 गुणेमा चाहिँ ठ्याक्कै मायापछि रहेछ। मेरो गाडी खाली छ दाइ, म एयरपोर्ट मान्छे लिनु हिँडेको भनेको पत्ता आएन। र उसले के भन्यो भने होइन सर यसो मायापछि चेक हो, यसो फुकेर जानुहोस् भन्नुभयो। सायद उहाँले चाहिँ मेरो आँखा पिरोले गर्दा रातो रातो आँखामा पानी परेको जस्तो भएको थियो, माथिको मान्छे जस्तो देखेर होला। तर फुक्दाखेरि चाहिँ अकर्बेको रापले होला, त्यो सासले पनि त्यो रातो चाहिँ बलेन, निलो चाहिँ हरियो चाहिँ बलेर गयो। पास भएर आएँ। तर अहिले म एयरपोर्टमा छु। अकबरे खाँदैन रक्सी खाएको जस्तो देख्दो रहेछ क्या आँखा। त्यही भएर साथी हो मायापासे भन्छ है।